संसाचारी शिवा घर संसाचारी वंदमाना सकला वंदमाना सकला रूप सहारे ओ हर हर डमर त्रिशूल सुशोभित प्रभु का दी करवा शिवा प्रभु का दी करवा ओ शरणागति राजित ओ शरणागति राजित चंद्र कला शिवा शिवा चंद्र कला कल कल बाचिन हरदम कल कल बाचिन हरदम गंगा पुण्य जला ओ हर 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 हरे हामी भन्न पनि चाहन्छौँ धेरै पत्रकार मित्रहरू पनि मैले यत्र पत्र देखिरहेको छु धेरैले सोध्ने गर्नुहुन्छ यहाँ राष्ट्रिय गान बज्छ कि बज्दैन सबैलाई कौतूहल छ हजुर धेरै दिनदेखि कौतूहल छ हामी नम्र निवेदन गर्न चाहन्छौँ हाम्रा धेरैभन्दा धेरै आचार्य मठाधीशहरू पीठाधीशहरू चारैपीठका शङ्कराचार्यहरू विभिन्न प्रकारका हाम्रा विद्वान महानुभावहरूले भन्नुभएको छ त्यो महाश्मशान हो पार्श्वत क्षेत्र काशीमा प्रयागमा गङ्गामा विभिन्न संसारभरिका हिन्दूका आस्थाका केन्द्रहरूमा काहीँ पनि राष्ट्रिय गान बजाइन्न यस कारणले धेरैभन्दा धेरै 2 अरब सनातन हिन्दू परम्पराको उपासकहरूले राष्ट्र गानप्रति हाम्रो अत्यन्त श्रद्धा छ हाम्रो अत्यन्त निष्ठा छ तर यसको पनि महत्त्वपूर्ण स्थान हुने गर्दछ भक्त महानुभावहरू यसको स्थान भनेको राष्ट्रिय गानले जसरी यहाँ हेर्नुहोस् यहाँको स्थिति कस्तो छ पारिपट्टि विभिन्न आफन्तहरू गुमाएका आफन्तहरू हुनुहुन्छ मात्रै हाम्रो आरतीको उद्देश्य भनेको त्यस्ता महान शरीर जसको छुट्यो उनीहरूको परिवारलाई केही न केही पीडा छ भने हाम्रो आरतीको माध्यमबाट प्रार्थनाको माध्यमबाट प्रवचनको माध्यमबाट उहाँहरूको शरीर उहाँहरूको परिवारमा अलिकति सहजताको अनुभूति होस् भन्ने कामना हो यस साथसाथै आरतीमा राष्ट्रिय गान बज्नुपर्छ भन्ने कुराहरू आए र हामी के भन्न चाहन्छौँ भने आरती भनेको विशुद्ध आध्यात्मिक साधना हो आध्यात्मिक ऊर्जा हो किनकि देशमा व्यवस्था आउँछ व्यवस्था जान्छ देशमा पदहरू प्राप्त गर्छन् मान्छेहरूले पद मिल्छ पद जान्छ आउने जाने क्रम जारी छ तर यो सनातन परम्परा सनातन संस्कृति कहिले मेटिँदैन समस्त भक्तहरूको श्री भगवती गङ्गाको नेपाल जननीको श्री भगवती गङ्गाको श्री नेपाल जननीको समस्त भक्तहरूको हर हर महादेव हर हर महादेव जय शम्भू